माननीय सदस्यहरु किन उठ्नु भएको छ यो बेन्चबाट उठ्नु भएका माननीय सदस्यहरु बसौं र म माननीय सदस्य श्री सूर्यवार थापा छेत्रीलाई संक्षिप्तमा किन तपाईहरु उठ्नु भएको छ कुरा राख्ने समय दिन्छु एकदम संक्षिप्तमा सम्माननीय सभामुख महोदय हामी आज 24 गते साउन 2 गते सदस्यहरु बसौं साउन 2 गते उहाँले के कुरा गर्नुहुन्छ त्यो कुराहरु सुन्ने मौका दिनुस् न मैले तपाईहरु सुन्ने समयको सभा भइरहेको 1 क्विन्टल सुनको बारेमा त्यसको छानबिनका बारेमा माननीय सदस्यहरु बसौं किन आसन ग्रहण गरेको छ ताकि के कुराहरु त्यो बारेमा हामीले सम्माननीय सभामुख महोदयसँग माननीय सदस्यहरु आसन ग्रहण गरौ हामीले यो चाहिँ प्रश्न गर्दै आएका छौं सम्माननीय सभामुख माननीय सदस्यहरु हिजो गृह मन्त्रीले दिनुभएको जवाफ त्यो तथ्यलाई ठाकठोक गरेर उहाँले त्यो कुराहरु सुनौ संरक्षण गर्ने हिसाबले गृह मन्त्रीको जवाफ आएको हुनाले हाम्रो विरोध जारी छ र यो माननीय सदस्यहरु के कुराहरुको सुनौ क्या आफू आफू बोल्ने काम नगरौ कुराहरु सुनौ र साउन 2 गतेको घटना आज 24 गते भइसक्दा आज साउन 24 गते 22 दिन बितिसक्दाखेरि पनि सत्ता पक्षले यसका बारेमा छानबिन गर्ने कुनै मनसाय देखाउन ल माननीय सदस्य समय सकियो बसौं माननीय सदस्य तपाईको कुराहरु राम्रो गरी सुन्न पाएन तर हामीले सुनिसके अनुसार माननीय सदस्यहरु हामी निकै लामो समयदेखि नेपालमा भइरहेको सुन तस्करीसँग सम्बन्धित विषयमा विभिन्न चरणबाट छलफलहरु गरिरहेका छौं यो छलफल गर्ने सन्दर्भमा माननीय ज्यूहरुले राख्नु भएका कुराहरु पनि सदनमा जानकारी भइसकेको छ माननीय सदस्यहरुले जानकारी गराइसकेपछि सरकारको तर्फबाट गृहमन्त्रीजीले राख्ने कुराहरु पनि राख्नु भएको छ अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ विभिन्न घटना परिघटनाहरू पनि घटिरहेका छन् जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन् यसको महत्त्वलाई ध्यानमा राखेर म माननीय सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ त्यसकारणले माननीय सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस् आसन ग्रहण गर्नुहोस् र नियमित कार्यसूची अन्तर्गत जनताका समस्याहरू राख्ने छलफल गर्ने यो काममा साथ दिनुहोस् भनेर म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु